नमस्कार साथीहरू है। आजको हाम्रो सेसनमा चाहिँ एपिआई गेटवे थ्रु चाहिँ कसरी सर्भिसहरू कल गर्ने भनेर बुझ्छौँ। अहिलेसम्म नर्मली चाहिँ हामीले के गरेको थियौँ भने यो जस्तो हाम्रो अब मेबी वेब भयो होइन, यहाँबाट चाहिँ सिधै हामी सर्भिसलाई कल गरेको थियौँ कि यसरी हुन्छ नि, यो एउटा सर्भिस भयो, यो एउटा सर्भिस भयो, यो एउटा सर्भिस भयो। हामीले चाहिँ डाइरेक्ट वेबबाट त्यो सर्भिसलाई कल गरिरहेको थियौँ है त एपिआई थ्रुबाट। अब चाहिँ के गर्छौँ भने हामी यहाँनिर एउटा ब्लग बनाउँछौँ। यो चाहिँ एपिआई सर्भिस है त, यो एपिआई गेटवे होइन, यसको थ्रुबाट चाहिँ सर्भिसहरू कल हुन्छ है त। सो अब चाहिँ एउटा मिडलवेयर बनाऊँ है, एपिआई गेटवे भनेको चाहिँ एउटा मिडलवेयर हो है त, जसको थ्रु चाहिँ सर्भिसहरूलाई कल गर्न सजिलो होस्। त्यसको लागि सबभन्दा पहिले हामीहरूले होइन स्प्रिङ इनिसियलाइजरमा गएर है हामीले एउटा नयाँ बनाउनु पर्छ। सपोज यसको नाम के दिउँ भने एपिआई गेटवे, ओके म्याभेन प्रोजेक्ट चुज गरौँ। इक्जामको ठाउँमा एपिआई गेटवे है त, यो बनाम एपिआई गेटवे डेमोलाई हटाएर एपिआई गेटवे अनि यसको यो हटाइदिउँ। सो अब यसमा हामीलाई चाहिने डिपेन्डेन्सिजहरू भनेको सबभन्दा पहिले एउटा गेटवे भन्ने चाहियो है त, यो चाहियो एउटा होइन। अनि अर्को भनेको हामीले अब यसलाई युरेकाको क्लाइन्ट गर्नु पर्यो। सो यो यु डिस्कभरी क्लाइन्ट, एउटा क्लाइन्ट मान्नु पर्यो यसलाई पनि। अनि अर्को भनेको हाम्रो एउटा एकुलेटर मेबी चाहिँदैन होला, त्यही पनि हालिराखौँ एसिटियुए है त। हाम्रो अहिले चाहिने यति नै हो होइन। सो हामी जेनेरेट गरौँ है त। जेनेरेट गर्दाखेरि यहाँनिर हेर्न सक्दा भयो। यसलाई कपी गरौँ, कपी गरेर यसलाई कहाँनिर थियो भने हाम्रो माइक्रो भन्ने बनाएको थियौँ त्यो फोल्डर, त्यहाँभित्र पेस्ट हानिदिउँ। अनि पेस्ट हानेर यसलाई एक्स्ट्रा कल गरौँ। एपिआई गेटवे फाइल डिलिट गरिदिँदा हुन्छ। सो अब हामी यसलाई खोलौँ है त। जस्तो अब ओपेन माइक्रोको होइन एपिआई गेटवे भन्ने छ होइन, यो खोलौँ है, न्यू विन्डो बनाऊँ। सो एकछिन बिल्ड हुन एकछिन मेबी सम सेकेन्ड टाइम लाग्ला होइन। सो अब म्याभेन डिपेन्डेन्सीहरू डाउनलोड भइरहेको छ। त्यति छैन, हामी जस्ट पम डट एक्सेप होइन, यहाँ होइन, एसआरसीभित्र मेनभित्र रिसर्चभित्र एप्लिकेसन डट प्रपर्टिजमा गएर होइन, प्रपर्टिजमा गएर हामी जस्ट अब के गर्न सक्छौँ, यसको एउटा पोर्ट नम्बर दिउँ एससिआर यो सर्भर डट पोर्ट इजिकल्स टु मेबी कति दिन सक्छौँ हामीले 9001 युज गरौँ, 9003 गरौँ है त। सो यसलाई अब एकछिन रन गरेर हेरौँ है त, यो त्यहाँ क्लाइन्टमा बसेको छ कि छैन भनेर। सो यसलाई रन गरौँ है। अहिलेसम्म हामीसँग भएको भनेको चाहिँ एउटा लोकेसन सर्भिस भयो, एउटा युजर सर्भिस भयो है त। सो अब यसलाई रन गरौँ अनि हेरौँ त यो के हुन्छ। लो बिल्ड हुँदैछ है। यहाँनिर सक्नुहुन्छ होइन, पोर्ट नम्बर भनेर यो 9003मा भइसक्यो भने एकचोटि यहाँ रिफ्रेस गरौँ है त। यो अननोन भनेर आएको छ। सपोज अब एउटालाई नाम दिउँ है त। हामी नाम के दिन सक्छौँ भने नाम कसरी दिने भन्दाखेरि थाहा होला हजुरलाई है, स्प्रिङ डट एप्लिकेसन डट नेम है त। सो नाम एपिआई माइनस गेटवे है त। सपोज अब यसलाई फेरि रिफ्रेस र फेरि रन गरौँ। सो यो भयो। अब चेक गरौँ है त, त्यो रिफ्रेस गरेर हेर्न सक्नु एपिआई गेटवे आइसक्यो होइन। अब हामीलाई यो थ्रु चाहिँ हामीलाई यो सर्भिस कसरी कल गर्ने भन्दाखेरि हामीले जस्ट अब
अरूमा होइन हामीले जस्ट यो एप्लिकेसन डट प्रपर्टिजमा हल्का उयो मिलाउनु पर्छ। त सबभन्दा सुरुमा स्प्रिङ डट क्लाउड डट गेटवे डट रुट्स होइन, यो फर्स्ट रुट भएर 0 दिउँ होइन यसलाई, डट अनि आइडी चाहिँ के हो भन्दाखेरि युजर डट सर्भिस है त, त्यो हामीले जुन आइडी उयो थियौँ नि त्यो दिउँ होइन। अनि अर्को भनेको स्प्रिङ डट क्लाउड डट, नत्र भने यिनीहरूलाई कपी गर्दा हुन्छ। सपोज अब यसलाई कपी गरौँ है, स्प्रिङ गेटवे राउट्स वानको होइन युआरआई है त, युआरआईमा के दिनुपर्छ भन्दाखेरि हामीले एलडी भनेको लोड ब्यालेन्सिङ अनि स्ल्यास स्ल्यास युजर सर्भिस पो। अब फेरि कपी गरौँ अनि राउट वानको एसिटी प्रेडिकेट्स पिआरएडिआइसिएटिएस है त प्रेडिकेट्स। अनि अब यसको प्रेडिकेट्सको 0 भनेपछि फर्स्ट इन्डेक्स, अनि यसमाथि हामीले के दिनु पर्यो भन्दा पाथ, पाथ के हुनुपर्छ भन्दाखेरि स्ल्यास होइन स्ल्यास। अनि यो भनेको चाहिँ के हो भन्दा युजर अगाडि हुनुपर्छ, त्यसको पछाडिको जे सबैलाई चाहिँ यहाँनिर युजर सर्भिसमा इन्डिकेट गर भनेको है त। सो अब हामी एकचोटि रन गरेर हेरौँ है त हुन्छ कि हुँदैन। यो पाथ यदि कुनै होइन जस्तो पोर्ट नम्बर यति अनि स्ल्यास अनि युजर अनि यसको पछाडि जे छ भन्दा जे के उयो इन्डिकेसन गर्यो भने युआरएलले त्यसलाई चाहिँ युजर सर्भिसमा पठा, युजर सर्भिस कल गर भनेको है त। सो सपोज अब हामी एकचोटि टेस्ट गर्छौँ है त, जस्तो अब लोकल होस्ट होइन 9003 स्ल्यास युजर स्ल्यास, अब एउटा युजर हेरौँ है त कुन युजर मेबी कुन युजर भन्दा युजर सर्भिस इम्प्लिमेन्टको मेबी 11 हेरौँ है त, 11 दिउँ। यही हेर्न सक्नुहुन्छ है, हामीहरूले त्यो के भन्छ न युजरलाई कल गऱ्यौँ हामीले केस कुनै पोर्ट नम्बरलाई कल गऱ्यौँ हामीले जस्ट यो 9003 भनेको चाहिँ हाम्रो एपिआई गेटवेको पोर्ट नम्बर, हामीले यो थ्रुबाट चाहिँ होइन यदि यो आयो भने चाहिँ यसलाई कल गर भनेको है त। यदि युजर उयो होस् युजर भयो होइन, यहाँ हेर्न सक्नुहुन्छ युजर भयो, अनि युजर पछिको जे पनि यो एस्ट्रिक उयो एस्ट्रिक भनेको युजर पछिको स्ल्यास पछिको जे पनि हुन्छ नि त्यो आयो भने चाहिँ युजर सर्भिसमा पठा भनेको है त। सो यसरी चाहिँ हामीले गेटवेको हेल्पले चाहिँ होइन हामी के भन्छ उयो सर्भिसहरूलाई कल गर्न सक्छौँ है त। होप हजुरहरूले यो बुझ्नुभयो होला, यिनीहरू भनेको चाहिँ जस्ट माइक्रो सर्भिसको बेसिक्सहरू हामी आउने सेसनहरूमा अझै एडभान्सहरू ल्याउने छौँ। होप हजुरहरूलाई मन पर्यो होला। किप लभिङ किप सेयरिङ लभ, पिस, सब्सक्राइब गरिदिनु होला।